मेरो चाहिँ यहाँ क्वाटी पनि पाकिसकेको छ। अब धेरैजना चाहिँ मैले चाहिँ झानी पनि सकेँ है। साथीहरू गुड मर्निङ। आज चाहिँ जनै पूर्णिमा। मैले चाहिँ पूजा गरिसकेँ होइन, पूजा। अनि जनै पूर्णिमाको सबैजनालाई शुभकामना, मेरो माइती राजाहरूलाई सबैलाई उहाँको शुभकामना। सन्चो सुस्ता हुनु, राम्रो हुनु होइन, रोग नलागे। हाम्रो हिजो मकैको थाक्रा पनि लगाइसक्नु भएछ। यति भयो हाम्रो चाहिँ मकैको थाक्रा यसरी लगाइन्छ। तपाईँहरूकोतिर कसरी लाउनुहुन्छ? कृष्णं काटीक्षणं श्रीकदारकुशनं करोति मन्त्रं प्रसादेन सौभाग्यरुगे सम्पदा शत्राणि प्रमिन्द्रो मा बल तेन किं प्रतिपन्नामि रक्षेम चल ऐश्वर्यप्रसन्नकेशं सदा प्राप्तितो लोकेषु सदा देवी सदानिन्द्रो मा बल तेन किं प्रतिपन्नामि रक्षेम चल। कति पनि पाकिसकेको छ। अब धेरैजना छैन, मलाई कति बनाएको भएर नानीहरू पनि बिग्रेर जानुभएको छ। म चाहिँ यहाँ जान लागेको फोटो काटेर। यता चाहिँ मासु पनि पाक्दैछ, जाँदैछु। सबजना मिठो मिठो पकाउनुहोस्, खानुहोस् होइन। अब मैले धेरै कुरा बनाउनु भ्याउँदिनँ नि त, सँगै जानुपर्छ। त्यही भएर है मैले चाहिँ झानी पनि सकेँ है। क्वाती हामी चाहिँ 3 दिन अगाडि नै भिजाएको, तर कुर्सा चाहिँ निस्केन। भिज्नु चाहिँ मजाले भिजेको थियो। अब म चाहिँ यहाँ रेडी भइसक्यो। अब देउता थानमा चढाउँछु। हामी चाहिँ यसरी चढाउनु पर्छ कि यो चाडपर्व आएको बेलामा चाहिँ चढाइ चाहिँ हुँदैन। त्यही भएर अब म देउता थानमा चढाउनु जाँदैछु। हामी चाहिँ जे कुरा पनि चढाउनु पर्छ कुन देउतामा मान्नुपर्छ नि त, कुन देउता त। त्यही हो सबजना होइन। अब मजाले बनाउनुहोस्, मस्त खानुहोस्। मेरो चाहिँ टाइम पनि सक्यो। अब जाने बेला भइसक्यो, 7:30 भइसक्यो।